हेलो गाइज नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेकी ट्युबमा र आज हामी यस च्यानलको फर्स्ट भिडियो अर्थात् फर्स्ट टेक न्यूज सुरु गर्न गइरहेको छौं र अब सुरु गरौं तातो टेक सम्बन्धी खबर सबैको रहर ल अब सुरु गरौँ आजको पहिलो टेक खबरबाट एमाजोनले चाहिँ आफ्नो सर्भिसलाई अझै छिटो छरितो बनाउनको लागि प्राइम एयर लन्च गरेको छ र अब यो कतिको भरपर्दो हुन्छ त्यो त हामीले पछि हेर्नु नै पर्छ हामीसँग स्टे ट्युन रहनु होला हामी जानकारी गराउने छौं आइफोन हो साथीहरु आइफोन 15 सिरिजको चाहिँ डिजाइनहरु लिक भइसकेको छ र आइफोन नन प्रो मोडलमा चाहिँ 14 को जस्तै डिस्प्ले साइज र डिजाइन रहनेछ भने आइफोन 14 प्रो सिरिजहरुमा चाहिँ कर्भ डिस्प्ले रहनेछ मलाई लाग्छ यसको डाइनामिक आइल्यान्ड पनि हल्का सानो भइदिए अझै बेटर हुन्थ्यो WhatsAppले आफूलाई अझै सहजता घोषित गराउनको लागि नयाँ फिचर्स ल्याउन लागेको छ जहाँ तपाईले डेटबाट आफ्नो मेसेजहरुलाई खोज्न सक्नुहुनेछ अब कुरा गरौँ लन्चका लागि तयार रहेका फोनहरुको बारेमा Infinix Zero 5G 2023 यो फोन चाहिँ अब इन्डियामा तत्कालै लन्च हुन लागेको छ फेब्रुअरी 4 मा सायद यो फोन चाहिँ अब नेपालमा चाहिँ लन्च हुन्न होला र त्यही पनि यसमा चाहिँ अब डायमेन्सिटी 1080 चिपसेट रहनेछ एमोलेड स्क्रिन अनि 50 मेगापिक्सलको ट्रिपल क्यामेरा प्राइस चाहिँ अब इन्फिनिक्स फोनहरुको एकदमै एग्रेसिभै हुने गर्छ आई होप नेपालमा नि यिनीहरुले लन्च गर्दै हुन्थ्यो अब कुरा गरौँ Oppo Reno 8T को बारेमा यो चाहिँ ग्लोबल मार्केटमा लन्च भइसकेको छ यसमा चाहिँ 6.7 इन्चको 120 हर्ट्ज को OLED डिस्प्ले रहेको छ भने यसको चिपसेट चाहिँ 695 5G प्रोसेसर रहेको छ यसैगरी यसमा 108 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप रहेको छ भने यसको चार्जिङ चाहिँ 67 वाटको रहेको छ र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ अराउन्ड 50,000 देखि 55,000 मा चाहिँ नेपाली मार्केटमा आउन सक्छ अब लिक्सको बारेमा कुरा गरौँ Xiaomi 13 Ultra यो चाहिँ अब MIUI 14 मा हुन्छ जुन चाहिँ एन्ड्रोइड 13 मा चल्छ यसमा चाहिँ तपाईहरुको 8 Gen 2 प्रोसेसर रहेको छ त्यसैगरी Samsungले आफ्नो अब लन्च इभेन्ट तयार गर्दै छ जहाँ चाहिँ तपाईहरुले S सिरिजको फोनहरु अनि त्यसैगरी वाच र बड्सहरु देख्न सक्नुहुन्छ त्यही इभेन्टमा यसले अब आफ्नो बुक 3 प्रो र बुक 3 अल्ट्रा पनि लन्च गर्न लागेको छ बुक 3 अल्ट्राको कुरा गर्ने हो भने यसमा चाहिँ 16 इन्चको 3 को एमोलेड स्क्रिन रहेको छ i9 13 जेनेरेसन र 16GB RAM 1TB SSD मा रहनेछ त्यसैगरी बुक प्रो को कुरा गर्ने हो भने चाहिँ यसको 3 को एमोलेड स्क्रिन नै रहनेछ यसमा चाहिँ i5 भेरिएन्ट र i7 भेरिएन्ट पाउन सक्नुहुन्छ जुन चाहिँ म्याक्सिमम 16GB RAM 1TB SSD सम्म जानेछ त्यसैगरी अब क्वालकमले अब आफूलाई अगाडि बढाउनको लागि एप्पलसँग कम्पिटिटिभ एप्पलको M सिरिज चिपसेटसँग कम्पिटिसन गर्नलाई उनीहरुको 8CX Gen 4 को चिपसेट ल्याउन लागिरहेको छ मलाई लाग्छ यो एप्पलको M सिरिजसँग कम्पिट चाहिँ गर्न सक्दैन होला अनि अब एप्पलको कुरा गर्ने हो भने चाहिँ MacBook Air मा अब आउने MacBook Air मा M3 चिपसेट रहनेछ जुन चाहिँ 3nm फ्याब्रिक टेक्नोलोजीमा बनेको छ हस्त साथीहरु आजको टेस्टिङ्स पनि सकिसकेको छ र यति भन्दै म बिदा माग्न चाहन्छु हाम्रो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् र साथ दिइरहनुहोस् यदि केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहोस् हस्त साथीहरु जय नेपाल जय धन्यवाद